हेलो साथीहरु नमस्ते सबैजनालाई दर्शन हैन सबैजनालाई ढोक्दिए म चाहिँ भिडियोमा फेरि पनि एकदम धेरै लामो समयपछि उपस्थित भइसकेको छु भने यति बेला चाहिँ म अहिले दलगाउँ भन्दा अलिकति थोरै मास्तिर छु। यहाँ चाहिँ हाम्रो अब गाडी फसेर लास्ट बिजोक अवस्थामा छ हैन। गाडी दुई चार चोटी ट्राई गर्दै नै गाडी नचढेको अवस्था छ। सो बाटो चाहिँ यहाँनेर यस्तो छ हैन। अब हेर्दै गरौँ है त हामीले अब यहाँनेर अब हामीले गाडी कसरी निकाल्छौँ कुन तरिकाले निकाल्छौँ सो हेर्दै गरिदिनु होला है। एउटा गाडी त्यहाँ छ अनि मेरो गाडी चाहिँ यहाँनेर छ। अब त्यो गाडी चढिसकेपछि अनि बल्ल मेरो पालो आउँछ। देख्न सक्नुहुन्छ बाटो चाहिँ यही हो। यहाँनेर हाम्रो गाडी नचढिरहेको अवस्था छ। यो चाहिँ चढेको छैन अनि अब मेरो पालो आएकै छैन। यहाँ यही छ के नचढेर यहाँ बिजोक छ पुरा गाडी चिप्लेर खाली गाडी छ। हाम्रो चाहिँ अगाडिबाट हाइलक्स के आयो डबल क्याप आयो क्या हो। सो यहाँ हेलो राहुल भाइ के छ गाइज ठिक छ। उताबाट डबल क्याप पनि आइसकेको अवस्था छ। यहाँकै लास्टै बिजोक छ यार। यहाँ गाडी नचढेर तनाव छ यहाँ। सो यहाँ हाम्रो टोलीहरू कोही चाहिँ अब बेलचा हान्ने हुनुहुन्छ कोही अब यहाँ साउजीहरू उता हुनुहुन्छ होइन। यहाँ ढ्याक्कसँग दाइ उता बेलचा हान्ने हुनुहुन्छ। ल आन्टी सुरु गरे ल यहाँ गाडी फसेर बिजोक हो। हेलो ल है सुरु भयो। ए टेरीको हाम्रो तपाईँ हजुर हो लु आन्टीको यो एकदम धारणा चाहिँ सही छ। दुःख पाउने जति चाहिँ हामीले होइन बिजोक छ त्यस्तो हो नि। उनीहरूलाई थाहा हुँदैन पुरा भिआइपी मान्छेहरू। आन्टीहरू चाहिँ यहाँ गाडी नपाएर ट्रकमा आउनु भएको आन्टीहरूलाई नै बिजोक भयो। लास्टै हामी यहाँ माटो हालेर अब एकदम सहीसँग गाडी निकाल्ने प्रयासमा छौँ हामी। प्रयास हाम्रो जारी छ होइन। अब चाहिँ यहाँ गाडी अब हेर्नु एकैतालमा निक्लिन्छ है सोल्टी। यतिको चलबल त दिनु पऱ्यो नि त गाडी होइन कि परेन हौ। बेलचा हनाइ हुँदैछ होइन।
हाम्रो गाडी ननिक्लेको अवस्था छ। बिजोग बनायो। हाम्रो गुरु यहाँ खलखली भइसक्नुभयो। गुरु भनेर भयो। हाम्रो साउजी माटो खन्दा खन्दा यत्रो खाल्टो भइसक्यो, अझै निक्लेको छैन। अब गाडी निक्लिने वाला छ। राइट। हेलो, के छ गाइज? गाइजहरू कहाँ तार फसेर गाँटे। सो अब यहाँ साउजीको गाडी चाहिँ निक्लिरहेको छैन होइन। अब मेरो पालामा के हुन्छ, भिडियो पनि अति नै लामो भइसके जस्तो छ। अब एकछिनमा हेरौँ है त मेरो निक्लिने बेलामा। सो एकछिन इन्डिङ गरौँ ल यसलाई। इन्डिङ इन्डिङ बिस्तारै है दाजु। लगायत अब हाम्रो पालो आउँदैछ, अर्को गाडी निस्किसक्यो। हाम्रो गाडी चाहिँ यहाँबाट चढ्न सकेन। अब के गर्ने हो? पानी परेर हिल्ले भएको छ धान रोप्ने खालको। यस्तो चाहिँ बाटो त्यही मर लागेको गाडी। इमर्जेन्सी बालीहरू आउनु भएको छ टक्कसँगले हाम्रो ईश्वर गुरु। मामा आनन्द रेस्ट गर्दै हुनुहुन्छ यहाँ।
आयो आयो यमराज आयो आइज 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 छिटो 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 कुद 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 निक्ल्यो निक्ल्यो गयो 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 गएन टायर घुम्यो अगाडि टायर सिधा पारेर जाउँ हाम्रो गाडी निस्किन सफल भएन पानी खानुहोस् के सोचेको के भयो गाइज दर्शकबिन्द मेरो त गाडी एकैतालमा निक्लिन्छ होला भने त निक्लेन कि अलिकति ननिक्लेको अवस्था खसी बाख्रा बोकाहरू आउँदैछ नि त हौ गाइज कसको हौ लु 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 अब हामी यहाँ हाम्रो गाडी निकाल्न तर्फपट्टि लाग्छौँ अहिले मोबाइललाई स्थगित गरौँ हामी अहिलेको अवस्थामा गाडी तलैबाट कम रुखमा ठोक्नुपर्छ आयो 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 बिजोक छ सबै देखिरहेछन् सो गाइज हाम्रो साउजीले गाडी निकालिदिइसक्नु भएको छ। अब हामी चाहिँ बेलचा कालमा हालेर अगाडि बढ्दै आजको यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छौँ। सो भिडियो त त्यति धेरै रमाइलो भएन होला, किनभने अब हाम्रो बोलीचाली गफगाफ पनि भएको छैन। सो यति बाटोमा हाम्रो चाहिँ ट्रक फसेको कारणले होइन, तपाईँहरूलाई मैले पनि यो भिडियो सेयर गर्न पाएकोमा म आफूलाई एकदमै भाग्यमानी ठाने भन्नु कि के भन्नु, मिलाएर अब बुझ्नु न होइन। अब राहुल यता छन् हाँस्दैछन् होइन, चस्मा लाउ न। नाइस नाइस लु गरिदेऊ न त पापा भन्ने त भन्दा नि होइन। सो गाइज अब हामी चाहिँ त्यही गरौँ होइन, हामी चाहिँ अगाडि लगाइसकेको अवस्था छौँ।
गाडी हाम्रो दुईटा निक्लिसकेको अवस्था छ। सो अब चप्पल चाहिँ मैले लाएँ, अहिले चाहिँ खोलेर राखेको थिएँ होइन। यतिमा गाडी फसेको यार, के छ हौ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ दिपेनी चाहिँ यहाँबाट 7 किलोमिटर रहेको छ गाइज। दिपेनी 7 किलोमिटर। हेर्नुहोस् गाइज, बाटो एकदमै खराब छ। यसका बावजुद पनि हामीले यहाँबाट गाडी निकालिसकेर अगाडि देख्न सक्नुहुन्छ दुईटै हाम्रो 4 4x4 गाडीहरू हामीलाई पर्खेर एकदम तैनात अवस्थामा बसिरहेको छ भनेदेखि हामी जाँदैछौँ। मैले कुदाउने गाडी चाहिँ यो पछाडिको हो, देख्न सक्नुहुन्छ। यो पछाडिको दृश्य चाहिँ ब्याङ्कक हो। ब्याङ्कक हो, 2908 मेरो गाडी नम्बर हो भनेदेखि ट्रक ड्राइभरको लाइफ चाहिँ एकदमै यस्तै हुन्छ। तपाईँहरूले पनि महसुस गरिरहनु भएको होला ट्रक ड्राइभरको कस्तो अवस्था हुन्छ, के हुन्छ भनेर होइन। यो बेल्चा सोल्टीको त हाम्रो, किनभने हाम्रो अलिक नयाँ बेल्चा छ। दुनोट खाऊँ होइन, राखिराखौँ। अब हामीले बिहान दुनोट किनेको थियौँ भनेदेखि अब हामी दुनोट खाएर अगाडि बढ्छौँ। यहाँ दाइको मोबाइल छ अरे, खाने होइन दुनोट। अब हामी दुनोट खान्छौँ अनि अगाडि बढ्छौँ। सो यति भन्दै आजको मेरो यो बसन्तीलाई यो भिडियोबाट अन्तिम बिदाई गर्दै मेरो यो सुन्दर चेहरा पनि यहीँनिर आजलाई इन गर्न चाहन्छु। सो बाई बाई। आई होप रमाइलो भयो होला तपाईँहरूलाई। फेरि भेटौँला हामी यस्तै गाडी फसेको, नउक्लेको, नचढेको, डाँडाकाँडा, अलिक अप्ठ्यारो भिर पहाडतिर त्यस्तो भिडियोमा लिएर फेरि अर्को नयाँ दिनको साथ, नयाँ जोस जाँगरको साथ हामी भिडियो बनाउँदै आजलाई यो भिडियो हामी यहीँ बन्द गर्न चाहन्छौँ। सो बाई बाई। बाई बाई गर न, बाई बाई।